गर्छौ भनेर प्रतिपक्षमा बसेर र हाम्रो मुद्दालाई समाधान गर्नुपर्छ भनेर चिच्याउने साथीहरू फेरि गठबन्धनमा जानु भएको छ। शुभकामना छ, हाम्रो समस्याको समाधान अबको दुई चार दिनभित्र निकाल्न सक्नु भएन भने तपाईँहरू पनि असफल हुनुहुनेछ। त्यस कारणले हामी अनि यो अन्तिम मौका हो पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री भएको उहाँको नेतृत्वमा रहेको सरकारले आम गरिब जनता जो वित्तीय उत्पीडनमा परेका छन् यो उत्पीडनको अन्त्य गर्नुहोस्। तपाईँलाई यो सुनौलो अवसर हो र त्यहाँ गठबन्धनमा रहने पार्टीहरूलाई र त्यसका नेताहरूलाई पनि यो अवसर हो। यदि तपाईँहरू हाम्रो समस्या समाधान गर्नबाट चुक्नु भयो भने राम शरण महत जस्तै सरकारबाट झरे जस्तै प्रकाश शरण महत अर्थमन्त्री उहाँ सरकारबाट भागे जस्तै तपाईँहरू चौरासीमा गाउँ गाउँबाट भाग्न नपरोस्। यो पाटो सिर्जना गर्ने जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्ड खड्ग प्रसाद ओली केपी शर्मा ओलीज्यू र रवि ज्यामी छानेको जो महत्त्वपूर्ण भूमिका हुनुपर्नेछ। जिम्मेवार तपाईँहरू होइन भने अब वाइगा चौरासीका नारा जपेर सरकारमा बसेर भत्ता मात्रै पचाएर यो जनताले पताउनेवाला छैन। त्यस कारणले यो अहिलेको वित्तीय अराजकताको अन्त्य हुनुपर्छ, वित्तीय माफियाहरूको अन्त्य हुनुपर्छ र वित्तीय उत्पीडनमा परेका लघुवित्त जो लघुवित्त संस्थाहरूले अन्याय कुराहरू लगाएका छन् जनतालाई जो राष्ट्र बैङ्कको निर्देशिका नमानेर जनता लुटेका छन् यसको अन्त्य हुनुपर्छ र नेपालमा निजी वित्तीय सङ्घ संस्थाहरू राख्नु हुँदैन भन्ने हाम्रो मूल धारणा पनि त्यही हो। समाजवादी अर्थतन्त्रको विकास भनेको मैले यसको उदाहरण अस्ति मलाई युरोपियन स्विच पत्रकारले मलाई अन्तर्वार्ता लिनुभयो जो युरोपमा वित्तीय माइक्रो फाइनेन्स लघु वित्त भन्ने केही पनि छैन, राष्ट्रिय सरकार छ, देशको सरकार छ र उसैले वित्तीय कारोबार गर्छ, सरकारी ब्याङ्कले मात्र वित्तीय कारोबार गर्छ, ब्याज कति लिन्छ भन्दा युरोपियन कन्ट्रीमा स्विजरल्यान्डले खास गरेर स्विजरल्यान्डको हुनुहुन्छ रहेछ महिला बहिनी, मैले फेसबुक पनि राखेको थिएँ, उहाँले धेरै भनेको 2% ब्याज वार्षिक नत्र भने 1-1.5% जनताले चाहिँ त्यति सस्तो सुविधा लिएर लोन लिएर सरकारी पैसाबाट कर्जा प्राप्त गरेर उहाँहरूले व्यवसाय र बिजनेस गरेर आज त्यसै स्विजरल्यान्ड भएको होइन, त्यसै युरोप भन्दै हाम्रा दाजुभाइ दिदीबहिनीहरू फुङ्गाल्दै गइरहेका छैनन्। त्यहाँ त्यस्तो किसिमको सेवा सुविधा सबै छ। आज यो देशमा आज मात्रै हाम्रै सञ्चालक मनोज पौडेलजीले सित कुराकानी गराए चाइनिज नागरिक चासो लगाएर भिडियो खिच्दै हिँड्नु भएको रहेछ अनि उहाँलाई चाहिँ उहाँले बताउनु भयो यो लघुवित्त अङ्ग्रेजीमा माइक्रो फाइनेन्स ब्याङ्क आदि इत्यादि बोल्दा चाइनामा पनि छैन, राष्ट्रिय उसले नै एउटा सरकारी ब्याङ्कले नै सञ्चालन गर्छ, यसमा प्राइभेट चाहिँ माइक्रो फाइनेन्स वित्तीय संस्था हुँदैन, त्यसैले त चाइना भयो होला, त्यसैले युरोपियन कन्ट्री भयो होला। त्यस कारणले यो नेपालमा जसरी कहीँ नभएको जात्रा हाँडी गाउँमा विश्वका दलालहरूले लुट्ने ठाउँ बनाइएको छ, लघुवित्त ब्याङ्कहरू खोलेर निजी ब्याङ्कहरू खोलेर आज त्यस कारणले हामी गरिब भएका हौ, नेपालको पैसा विदेश दलालहरूले लुटिरहेका छन्। त्यस कारणले यो लुटको अन्त्य हुनुपर्छ। यो लुटको अन्त्य गर्नको लागि मलाई लाग्छ अब कम्युनिस्टहरू जो साम्यवादको नारामा साम्यवादको भाषण र प्रशिक्षणमा हामी नेता कार्यकर्ताहरूलाई जसरी चाहिँ सङ्गठित गर्नुभयो अब घर नेपाल तपाईँहरूको छ, अहिले चुक्नुभयो भने सकिनुहुन्छ, तपाईँहरूलाई यो सुवर्ण अवसर हो। त्यस कारणले नेपालमा अर्थव्यवस्थामा आमूल परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मुख्य नारा छ र यसमा पहिलो खुड्किलो भनेको नेपालका लघुवित्तहरूले राष्ट्र बैङ्कको निर्देशिका नमानेर त्यसको विपरीत गाउँ गाउँमा गएर जनता जसरी लुटेका छन् यी भनेका आर्थिक र सामाजिक रूपान्तरणका गरिब र विपन्न वर्गमा गरिने आर्थिक र सामाजिक रूपान्तरणका ठुला क्यान्सर हुन्। यो क्यान्सरलाई जरैदेखि फालिदिनुपर्छ, जरैदेखि नफालिकन हामीले